अहिले म त्यहाँ चोकतिर जाँदैछु, जहाँनिर हाम्रो महान सङ्गीतकार क्याप्टन रामसिंह ठकुरीको आज शालिग अनावरण हुन गइरहेको छ र जाउँ अब त्यहाँनिर गएर इभेन्ट हेरौँ। यहाँ चाहिँ तपाईँको आज शालिग अनावरण यहीँनिर नै हुन गइरहेको छ। इभेन्ट छ यहाँनिर अलिकति पर गएर चाहिँ त्यहाँ तपाईँको स्टेजहरू पनि बनाएको छ कि त्यहाँनिर जाउँ न त। प्रोग्राम स्टार्ट भइसकेको छ र यस्तो छ यहाँको भ्यू चाहिँ। मान्छेहरू धेरै ढोला भइसकेको रहेछ, म चाहिँ ढिलो भएँ। दादा दियो गर्दा शालिग निर्माण समितिमा एकदमै मुख्य भूमिका निभाउने चिनारी एकाडेमी ब्रान्ड मेम्बरहरू विधायक
अतिथि को रूप में तब को पुष्पन सर भी आईपुग्न भाग पुष्पन प्रधान सर अगड़ी यहाँ पुष्पन सर भी अगड़ी स्क्रीन में देख्ह सर सन्चै हुनुहुन्छ ह्यान्ड फलिङ धेरै छ डोजको हाम्रा मुख्य अतिथि श्रद्धेय गुरुबा श्री पुष्पन छेत्रीजीको मुखारविन्दबाट आजको यस स्थलको नाम रामसिंह ठकुरी चौक भएको घोषणा गर्दै म निवेदन चाहन्छु। इतिहासमा भविष्य रहँदैन, भविष्य बनिन्छ वर्तमानले। यस वर्तमानलाई एउटा नयाँ रूप दिन हाम्रा दलमलका दाजुभाइ दिदीबहिनी जाति र समाजप्रेमीहरूले आज डक्टर कोटीको नाममा परिवर्तन गरे ठकुरी चौक भनौँ या रामसिंह ठकुरी चौक भनौँ एउटा नयाँ माइलस्टोन स्थापना गरेका छन्। सबैलाई बधाई छ र आज उपरान्त हामी यसलाई डक्टर कोटी नभनेर रामसिंह ठकुरी चौक भन्ने गरौँ। आहिस्ता आहिस्ता सायद हाम्रो सिस्टमले एक्सेप्ट गर्नेछ। धेरै धेरै धन्यवाद र बधाई छ। चाहे जान मेरी ये रहे ना रहे दिनमा 75 औं स्वतन्त्र दिवसको दिनमा
साथै कप्तानज्यूको जन्मदिवसमा आज हामीले उहाँकै पूर्ण शालिक डुवर्समा 15 फुटे शालिक जो हामीले आज रामसिंह ठकुरी चोकमा स्थापित गर्न सक्यौँ। नेसनल एन्थम राष्ट्रगीत हामीले जब गाउँछौँ हामीलाई हाम्रा कविगुरु रविन्द्रनाथ टेगोरको मात्र याद आउँदछ र धेरै कम्तीलाई यो याद होला। सङ्गीतका यो धुनको कम्पोजर थिए हाम्रा कप्तान सङ्गीत रत्न रामसिंह ठकुरीज्यू। सेवामा श्री कृपेन्द्र गुरुङ बिरपाडा डुवर्स मूर्तिकलामा आफ्नो अमेट छाप छोडिसकेका श्री कृपेन्द्र गुरुङलाई चिनाउन आवश्यकता छैन। उहाँले आफ्नो लगनशीलता र आत्मविश्वासले मूर्तिकलालाई पेसा बनाएर समग्र डुवर्सलाई सहयोग पुर्याएका छन्। मूर्तिकलामा हाम्रो समाजका एक प्रखर मूर्तिकारको रूपमा डुवर्स मात्र नभएर पहाडी क्षेत्रमा पनि उहाँले आफ्नो छाप छोड्न सफल भएका छन्। कप्तान रामसिंह ठकुरी शालिक निर्माण समिति हजुरको यस महत् कार्य साथै कप्तान रामसिंह ठकुरीज्यूको पूर्णाङ्क शालिक निर्माण गर्नुभए बापत हजुरलाई कप्तान रामसिंह ठकुरी शालिक अनावरण समारोह साथै 75 औँ स्वतन्त्र दिवसको पवन अवसरमा सम्मान जनाउँदछौँ। यहाँको सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। सम्वर्धना प्रदान भइरहेको छ। जोरदार तालीको साथमा अब यो बाटो मेरो हो कि म यो बाटोको यति मिठो गीतको रचयिता साथै आफ्नो स्वरले विश्वमा नेपालीहरूलाई आनन्दित बनाउन सक्षम हुनुभएका सङ्गीतकार गायक सद्य श्री इन्द्रजित मिजारज्यूको सङ्गीत क्षेत्रमा प्राय 4 दशकसम्म सबैको मुखमा धाराको पानी कान्छी नानी तिमी मेरो म तिम्रो जस्ता अन्य धेरै गीतहरूले बास गरेको पाउँछौ। आज कप्तान रामसिंह ठाकुरी शालिक अनावरण समारोहमा हजुर जस्तो डुवर्सको एक ध्रुव तारालाई सम्मान जनाउनु पाउँदा हामी धन्य बनेका छौँ। सेवामा श्री पुष्पन प्रधान चिलोने चियाबारी डुवर्स नेपाली गायन क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त डुवर्सको सुपुत्र श्री पुष्पन प्रधानज्यू प्रति कप्तान रामसिंह ठकुरी शालिक निर्माण समिति सहृदय उहाँको साङ्गीतिक यात्राको कुशल कामना साथै यस्तै मिठा मिठा गीतद्वारा समग्र देश विदेशका श्रोताहरूलाई आफ्नो सुमधुर स्वरले रिझाउने हजुरको आफ्नो माता पिता समाज र देशप्रतिको माया आफ्नो गायनमा सुन्न पाउँदा सबैको मन तृप्त बनेको इतिहास साक्षी छ। अतः यहाँले गौरवमय इतिहासको सृजना गर्दै डुवर्सको नामलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएर अतुलनीय योगदान दिनुभएको छ। यहाँको सङ्गीतिक सेवाको सङ्घर्षलाई हार्दिक नमन साथै कदर गर्दै यस्तो अनुकरणीय कार्यको निम्ति कप्तान रामसिंह ठकुरी शालिक अनावरण समारोह साथै 75 औँ स्वतन्त्रता दिवसको पवन अवसरमा सम्मान जनाउन पाउँदा हामी समिति गर्वान्वित छौँ। यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, आह्वान गर्दछौँ। र जोरदार ताली भाइ उमेश छेत्रीको निम्ति भाइको उत्तरोत्तर प्रगतिको हामी समिति कामना गर्दछौँ। यहाँनिर हुनुहुन्छ हाम्रो गाह्रो बस्ती क्षेत्रबाट बिरपाडा नेपाली हाई स्कुलका विद्यार्थी, भूतपूर्व विद्यार्थी सुश्री शान्ति सुब्बा, जो अहिले दिनहाटा खण्डमा आरओ रेभिन्यू अफिसर राजस्व अधिकारीको रूपमा कार्यरत हुनुहुन्छ र हाम्रो निम्ति पहिलो खण्ड विकास अधिकारी उहाँ काम गर्नुहुने पहिलो व्यक्तित्व सुश्री शान्ति सुब्बा। जोरदार ताली हाम्रै गाह्रो बस्तीकी छोरी र त्यस पश्चात हामी हेर्छौँ यतापट्टि बिरपाडा अप्पर लाइनबाट सुश्री तनिषा छेत्री, जसले भर्खरै भएको आइसिएससीमा अल इन्डिया ऱ्याङ्कमा 6th र्याङ्क हासिल गर्न
सफल बनेकी थिइन्। उहाँलाई पनि जोरदार ताली। उहाँको दाहिनेपट्टि हामी हेर्न सक्छौँ निखिल प्रसाद, निखिल कुमार प्रसाद सनसाइन स्कुलबाट नै रिप्रेजेन्ट गरेर क्लास ट्वेल्भमा साइन्स स्ट्रिम लिएर 99.75% हासिल गर्न सक्षम निखिल प्रसाद भाइलाई पनि हामी आन्तरिक हृदयबाट सलाम गर्दै हामी सम्बर्धना पत्र पाठन गर्दैछौँ। यहाँनिर चाहिँ छ हाम्रो बन्दापानी चिया बगानबाट हाम्रो उमेश भाइ, एकदमै भाइलाई फर्स्ट अफ अल त सम्बर्धनाको लागि एकदमै बधाई छ मेरो तर्फबाट। एकदमै धेरै धेरै धन्यवाद, सम्पूर्णमा नमस्ते। अनि आज एकदमै 75 स्वतन्त्र दिवसको हार्दिक शुभकामना सबैमा। आजको यो कार्यक्रम आज कप्तान रामसिंह ठाकुरको शालिक यहाँ आज निर्माण भएको छ, एकदमै गर्वको कुरो हामी नेपाली गोर्खा जातिको निम्ति। अनि आज धेरै सङ्ख्यामा यहाँ हाम्रो गोर्खे जातिहरू पनि भेला भएका छौँ। आज रमाइलो गराउन यो अमृत महोत्सवलाई मजाले मनाउनका लागि अनि एकदमै रमाइलो भएर यहाँ हाम्रो यो प्यारो दाईलाई पनि हामीले भेटेको छौँ। थ्याङ्क यू उमेश भाइ, थ्याङ्क यू मेरो तर्फबाट भाइलाई एकदमै बेस्ट विशेष छ। लास्ट बट नट द लिस्ट भन्छौँ हामी र आज चाहिँ एकदम रमाइलो भयो, हेक्टिक भयो देख्नु हुँदैछ अनुहार र रमाइलो भयो गाइस। अब यति भन्दै अर्को ब्लगमा अर्को ठाउँमा फेरि भेट हुनेछ, तबसम्मको लागि स्टे ट्युन, बाई। कप्तान रामसिंह ठकुरी आजदेखि यो चोकको नाम हुनेछ रामसिंह ठकुरी चोक।